हैन ल लाइन इन्टिग्रल भनेको यो अस्ति भन्यो हैन सी अफ द डिआर अहिले भेक्टर फिल्डको मात्रै हो हामीले मेन अहिले पढ्ने लाइन इन्टिग्रल अफ भेक्टर फिल्ड भने यो र यसले के दिन्छ भन्दा टोटल ओर्डर दिन्छ भन्ने कुरा पनि अस्ति हामीले छलफल गऱ्यौँ ओर्डर निकाल भनेकै यो लाइन इन्टिग्रल निकाल भने हो र अलिकति थप कुरो छ लाइन इन्टिग्रल इन्डिपेन्डेन्ट अफ पाथ भनेको पाथमा डिपेन्ड नगर्ने भनेको लाइन इन्टिग्रल डिपेन्डिङ ओन्ली अन द इन्ड पोइन्ट भने इन्ड पोइन्टमा मात्रै डिपेन्ड गर्ने बट नट अन द पाथ जोइनिङ देम त्यो इन्ड पोइन्टहरू जोइन गर्ने पाथमा डिपेन्ड नगर्ने त्यस्तो किसिमको लाइन इन्टिग्रल छ भने त्यसलाई हामीले के भन्छौँ लाइन इन्टिग्रल इन्डिपेन्डेन्ट अफ पाथ भन्छौँ त्यो हुनको लागि लाइन इन्टिग्रल इन्डिपेन्डेन्ट अफ पाथ हुनको लागि चाहिँ यो एफ डट आउँछ नि यो एफ डट डिआर भन्ने टर्म चाहिँ पर्फेक्ट डिफरेन्सियल हुनुपर्छ पर्फेक्ट डिफरेन्सियल भनेर थाहा छ वाइ डिएक्स प्लस एक्स डिवाई आयो भने यसलाई हामीले डिएक्सवाई लेख्न सक्छौँ नि होइन यसलाई हामीले पर्फेक्ट डिफरेन्सियल भन्छ कि यो डीको फर्ममा लेख्न सक्ने भनेर भनेको मैले लेखेको छु इन द फर्म अफ डिएफको फर्ममा आउनुपर्छ भनेर मैले भनेको छु त्यो हुनलाई फेरि अर्को कर्ल पनि कर्ल 0 हुनुपर्छ फेरि ल यो छ नि एफ डट डिआर चाहिँ पर्फेक्ट डिफरेन्सियल हुनको लागि कर्ल एफको कर्ल चाहिँ 0 हुनैपर्छ अर्को हेर इरोटेसनल भने पनि कन्जर्भेटिभ भने पनि हामीले डेल क्रस एफ 0 हुन्छ भन्ने थाहा छ हामीले सेकेन्ड पार्टमा पढेको डेल क्रस एफ 0 हुने बित्तिकै के हुन्छ एफ डट डिआर के हुन्छ पर्फेक्ट डिफरेन्सियल हुन्छ नि फेरि यो पनि हुन्छ यो केसमा नि त्यही आए डेल क्रस एफ के हुन्छ 0 हुन्छ अर्को एउटा छ यो डेफिनेसन छ फाइ इज स्केलर पोटेन्सियल अफ एफ इफ यो डेल फाइ मात्रै हजुर ल भाइ के भन्दैछौ फाइलाई हामीले स्केलर पोटेन्सियल अफ एफ भनेर भन्छौँ कुन बेला भन्दाखेरि डेल फाइको भ्यालु एफ पायो भने यो डेल भनेको भेक्टर डिफरेन्सियल अपरेटर हो फाइ भनेको चाहिँ स्केलर फङ्सन यो फाइ चाहिँ एफको के हो स्केलर पोटेन्सियल हुनलाई डेल फाइ इक्वल टु एफ हुनुपर्छ फाइ भन्ने स्केलर छ त्यसलाई डेलले अपरेट गर्दा त्यो भेक्टर हुन्छ त्यो भेक्टर चाहिँ भेक्टर एफसँग इक्वल हुन आइपुग्यो भने फाइ हामीले स्केलर पोटेन्सियल भन्छौँ र सबै भेक्टर एफको स्केलर पोटेन्सियल एक्जिस्ट हुन्छ भन्ने छैन है जसको चाहिँ डेल क्रस एफ 0 हुन्छ होइन डेल क्रस एफ 0 हुने यो भेक्टरको मात्रै स्केलर पोटेन्सियल एक्जिस्ट गर्छ अथवा त्यो बेलामा मात्रै के हुन्छ एफ डट डिआर विल बी पर्फेक्ट डिफरेन्सियल यो तिनटै केसमा हेर है लाइन इन्टिग्रल इन्डिपेन्डेन्ट अफ पाथमा इरोटेसनल र अथवा कन्जर्भेटिभमा अथवा स्केलर पोटेन्सियल एक्जिस्ट गर्ने केसमा यो तिनटै केसमा डेल क्रस एफ 0 हुन्छ नम्बर 1 नम्बर 2 एफ डट डिआर चाहिँ पर्फेक्ट डिफरेन्सियल हुन्छ पर्फेक्ट डिफरेन्सियल भयो भने चाहिँ इन्टिग्रेसन एकदम इजी हुन्छ कि इन्टिग्रेसन गर्दा त्यही डी हट्ने हो मैले यो लाइन इन्टिग्रल भनेको के हो भनेर यहाँ एउटा छ फिगर यो कहाँबाट स्टार्ट भयो है त एफबाट स्टार्ट हुन्छ यो सकियो होइन ल यहाँबाट स्टार्ट भयो यो पहिला भेक्टर फिल्ड छ फोर्स फिल्ड त्यो भेक्टर फोर्स फिल्डभित्र के छ एउटा सी भन्ने कर्भ छ यो आर ड्यास भनेको डिआर भेक्टर भने आयो अब डिआर भेक्टर चाहिँ एफ डट डिआर गरेर यो कर्भमा हिँड्यो अब यो एफ डट डिआर हिँड्यो
एफ डट डिआर चाहिँ ग्रिन कलरले रिप्रेजेन्ट गरेको छ। ग्रिन कलर भनेको चाहिँ एफ डट डिआर, तलको चाहिँ अरेन्ज चाहिँ के हो, कर्भ हो। यसले के दिँदैछ, एफ डट डिआर भन्ने स्केलर फङ्सन र कर्भ बिचको एरिया दिँदो रहेछ क्या लेखास। यो भनेको फोर्स फिल्ड, फोर्स फिल्डभित्र के छ, कर्भ छ। त्यो फोर्स फिल्डभित्र कर्भ भएपछि त्यो फोर्स फिल्डको फोर्सले गर्दा एफ डट डिआर चाहिँ कर्भमा मुभ गर्यो। ग्रिन लाइन भनेको चाहिँ एफ डट डिआरको त्यसले बनाउने सर्फेस हो। यो त्यो सर्फेस र तल अरेन्ज कलरको के छ, कर्भ छ। कर्भ बिचको एरिया दिन्छ भन्ने कुरा यसले। र त्यो चाहिँ जेनरली हो यो होइन। जेनरल मिनिङ चाहिँ एरिया बिट्विन एफ डट डिआर एन्ड कर्भ हो दिने। तर हामीले चाहिँ अहिले यदि एफ चाहिँ फोर्स फिल्ड भयो भने दिस गिभ्स द टोटल वर्क डन भनेर बुझ्छौँ, त्यही मात्रै हामीले पढ्छौँ अहिले चाहिँ। यदि एफ चाहिँ तिम्रो फोर्स फिल्ड भयो भने टोटल वर्क डन बाई व्हेन मुभिङ एलोङ कर्भ सी। र हामीले न्युमेरिकल भ्यालु मात्रै हेर्ने भने हो होइन। एरिया यहाँ छ फेरि चाहिँ वर्क डन दिन्छ नि भनेको छ। एरियाको र वर्क डनको युनिटै फरक हुन्छ, त्यही भएर हामीले न्युमेरिकल भ्यालुलाई मात्रै हेर्ने हो। ल अब मैले यो एफ डट डिआर निकाल्ने क्वेसनहरू गर्छु। अब म ध्यान दिएर हेर्ने। यो सिएफ डट डिआर निकाला भने पनि दिएको छ, कर्भ सी पनि दिएको छ, त्यो कर्भ सीको पोइन्ट पनि दिएको छ, सबै कुरा यसले दियो। ल सबै कुरा दिएपछि अब केही पनि गाह्रो नपर्ला। एफ भनेर दियो 5xy माइनस 6x स्क्वायर आइदियो होइन, प्लस 2y माइनस 4x दियो होला। यो भेक्टर चाहिँ 2D भेक्टर हो भन्ने कुरा त बुझ्छ हामीले होइन। आई र जे वाला टर्म मात्रै छ। अनि डिआर भनेको क्वेसनले दिँदैन, हामी आफैलाई थाहा हुन्छ। आई डिएक्स प्लस जेडिआई प्लस के डिजेट पनि हो हुनु त होइन। तर यो हामीलाई अहिले चाहिएन है, किनकि 2D भेक्टरमा के वाला टर्म हामीलाई चाहिएन। सी भनेको चाहिँ के छ, द कर्भ वाइ इक्वल टु एस के हो नि होइन। कहाँदेखि 1 1 2 कहाँसम्म 2,8सम्म हुनेछ। ल के सोधिया छ, सिएफ डट डिआर हो भनेको छ। ल यो मैले क्वेसन सारेको मात्रै हो है। यो मैले क्वेसन मात्रै सारे हो, यति त गर्न सबैलाई आउँछ। ल अब यसपछि के गर्ने भन्ने कुराहरू छ, त्यो प्रत्येक स्टेप बाई स्टेप तिमीले ध्यान दियो है त, के गर्ने, कहाँबाट थाल्ने होइन, र यो एफ डट चाहिँ कसरी निकाल्ने भन्ने कुराहरू अब यहाँ आउँछ। ल सबभन्दा पहिलो स्टेपमा हामीले यसको फिगर बनाउँछौँ सीको। वन कमा वान भने 1 1 यहाँ पर्ला, 2,8 भने 2 8 यहाँ पर्ला। यस्तो है, यहाँनिर यस्तो हुनुपर्छ। यो ओरिजिनबाट नै हुन्छ यो पास। मेटिहाल्यो है। वन 2,8 ला
ए सी भने यति हो, यहाँदेखि यहाँसम्म मात्रै है, यति मात्रै सी हो। सी हो, सी भनेको चाहिँ वाइ स्क्वायर हो। हेर त करको इक्वेसन पनि पाथको इक्वेसन पनि दिएको छ हैन, अनि कहाँदेखि कहाँसम्म भनेर पोइन्ट पनि हामीलाई दिएको छ, अनि एफ पनि दिएको छ, डिआर हामीलाई थाहा छ। अब इन्टिग्रेसन गर्न थाल है त। नाउ सिएफ डिआर भनेको त सी, यो लेख त एफ लेख त पहिला 5xy माइनस 6x² आई प्लस 2y माइनस 4x, यो भयो एफ भयो होइन, के अरे डट, अनि अर्कै छ आइडिएक्स प्लस जेटिवाई। ल अब यो त दुईटा भेक्टरको के निकाल्न पर्यो, डट, यो प्रोडक्ट, डट प्रोडक्ट निकाल्दा त आई मल्टिपल गर्ने, जे मल्टिपल गर्ने होइन का। 5xy माइनस 6x² डिएक्स भयो प्लस 2y माइनस 4x डिवाई भयो। हेर अब मैले अर्को क्वेसनबाट यो माथिको स्टेप गर्दिनँ, एकैचोटिमा कहाँ आउँछु, यहाँ आउँछु, किनभने केही गर्नु परेन। तिमीले आईको ठाउँमा जेको ठाउँमा लेख्नु पर्यो डिवाई। ल अब यहाँ पछि हो अलिकति यहाँ हामीले ध्यान दिने काम सकिहाल्यो। के कुरामा ध्यान दिने भन्दाखेरि आएर यहाँ इन्टिग्रेसन गर्नु छ, इन्टिग्रेसन डिएक्स भएपछि विथ रेस्पेक्ट केमा गर्ने हो, एक्समा। एक्समा इन्टिग्रेसन गर्दाखेरि यो वाईको इन्टिग्रेसन हामीले गर्न सक्दैनौँ। यहाँ आएको छैन वाई, यो वाईको इन्टिग्रेसन हामीले गर्न सक्दैनौँ। हेर यहाँ वाई डिएक्सको त इन्टिग्रेसन हुन्छ, गर्न सक्दैन। यो वाईलाई पनि हामीले एक्समा कन्भर्ट गर्नुपर्छ। त्यही भएर वाईलाई एक्समा कन्भर्ट गर्नलाई सीको इक्वेसन हेर्ने हो। सीको इक्वेसन चाहिँ कति छ, वाईको एक्स छ भनेपछि हामीले इन्टिग्रेसन गर्ने नै यो सीभित्र हो होइन। सीमा इन्टिग्रेसन गर्ने भए त जहाँ जहाँ वाई छ त्यहाँ त्यहाँ हामीले एक्सक्यू लेख्न सक्छौँ। काम सक्यो। 5xy भने एक्सक्यू, 6x सबै आयो नि एक्समा होइन। अब त इन्टिग्रेसन इजिली हुन्छ। प्लस यसलाई पनि मैले एसक्यू नै गर्ने, माइनस, ठिक छ। अनि डिवाईलाई पनि अब मैले डिवाईलाई डिएक्समा चेन्ज गर्दा के हुन्छ, यो 3x² डिएक्स भयो नि त, यस्तो आयो। र अब हेर सीमा त लिमिट त छ नि होइन, सीमा त लिमिट यहाँ कति छ, 1,1 एक्सदेखि 2,8 भन्ने छ नि लिमिट होइन। अब तिमीलाई एक्सको लिमिट चाहियो भने 1 to 2 गर्नु पर्यो। यहाँ हामीलाई सबै इन टर्म अफ एक्स मात्रै छ नि, त्यही भएर लिमिट पनि एक्स मात्रै हाल्दा हुन्छ। यदि यहाँ सुन, अब तिमीले यसलाई सबैलाई वाईमा कन्भर्ट गरे पनि हुन्छ, केही फरक पर्दैन है। सबैलाई वाईमा कन्भर्ट गर्यो भने लिमिट तिमीले 1 हाल्ने हो। होइन म यो पार्टमा एक्समा लान्छु, यो पार्टमा वाईमा लान्छु भने पनि हुन्छ। त्यो भयो भने फर्स्ट पार्टमा इन्टिग्रेसनमा लिमिट एक्सको हाल्ने, सेकेन्ड पार्टको इन्टिग्रेसनमा लिमिट जे गरे नि हुन्छ है। र डिएक्स भएपछि सबै टर्म एक्समा हुनु पर्यो, डिवाई भएपछि सबै टर्म वाईमा हुनु पर्यो। तिमीले सबैलाई एक्समा लगाइने भयो, सबैलाई वाईमा लगाइने भयो। फर्स्ट इन्टिग्रललाई एक्समा, सेकेन्ड इन्टिग्रललाई वाईमा लगाइने भयो होइन। ल अब यति मेन स्टेप यही मात्रै हो, अब केही पनि गाह्रो छैन। ल 5x4 माइनस 6x² प्लस 2 3 2 6 हुन्छ, 6x5 माइनस 12x³ आयो। यसको इन्टिग्रेसन त इजिली सबैलाई गर्न आइहाल्छ होइन। 5/5 6x
2/3 0 to 1 कसरी भयो एकचोटि फेरि भन्दैन ल ए 0 टु यहाँ हेर लिमिट अफ एक्स कति छ यहाँ 1 लिमिट अफ एक्स 2 छ 0 टु 2 है भाइ यहाँ 2 मैले 2 लेखेको थिएँ उजा देखेछु 1 जस्तो है सबैलाई हामीले एक्समा लाग्यौँ हैन सबैलाई एक्समा ल्याएपछि अब सी को लिमिटमा त एक्सको लिमिट पनि छ वाइको पनि छ क्या हामीले एक्सको मात्र लिमिट छानेको ल ए लिमिट त कति हुन्छ 1 टु 2 हुन्छ है ल तिमी त्यही भएर उ भएको होला के अरे कन्फ्युज भएर छ है कति हो ल पुरा बुझ्यो यहाँ यसले दिएकै लिमिटमा एक्सको लिमिट हामीले छाने त नि ल तिमीले वाइबाट गरे भए 1 टु 8 राख्नु पर्थ्यो ल एन्सर चाहिँ कति आयो होला हिसाब कपीमा गरेर मलाई एन्सर भन्ने यसपछि त म गर्दिनँ ठिक छ होला नि यो त है ल त एकजनाले भन त एन्सर ल 25 आएको छ हजुर कति आयो एन्सर 35 हो ल यो हिसाब ठिक छ हैन त म 35 हो ल त्यही 35 हो यस सर ल यसलाई छोडेर म अब नेक्स्ट क्वेसनमा जाउँ है त ल यहाँ पनि सेम छ कुरो सी एफ डट डिआर निकाल भन्छ एफ दिएको छ र सी पनि दिएको छ सीको चाहिँ अलिकति फरक तरिकाले दिएको छ एफ मैले फेरि सारिन है यो पनि 2D मै छ डिआर पनि मैले फेरि लेखिनँ तिमीलाई थाहा छ सी भने चाहिँ के छ द कर्व कन्सिस्टिङ स्ट्रेट लाइन्स है फ्रम 0 0 टु 2 0 एन्ड देन टु 3 2 भनेको छ यति छ अनि सोधेको त्यही छ एफ डिआर वाट ल मैले एफ र डिआर चाहिँ लेखिनँ है त ल एफ क्वेसनले दियो डिआर पनि दियो थाहा छ सी भनेको दुईटा स्ट्रेट लाइनको कम्बिनेसन भनेको छ सी भने चाहिँ होइन दुईटा स्ट्रेट लाइनको कम्बिनेसन रे 0 0 देखि 2 0 जाने अनि फेरि 2 0 बाट फेरि कहाँ जाने देन टु 3 2 मा जाने भनेको छ यहाँ दुईटा स्ट्रेट लाइन छ यहाँ सी भित्र चाहिँ के छ दुईटा स्ट्रेट लाइन छ त्यसको मैले पहिला फिगरमा जानु पर्यो 0 0 यता 2 0 यता 3 2 यता ल एउटा लाइन यो पाथ हो अर्को पाथ यो होला ल
भनेपछि यो सी भने यो पनि हो नि होइन, तर यो C1 र C2 भनेर गर्नु पर्यो, किनकि दुई थरीको स्टेट लाइन छ भनेपछि इक्वेसन फरक फरक हुने दुईवटा स्टेट लाइन छ, त्यही भएर एउटालाई C1 अर्कोलाई मैले C2 नै भन्नुपर्छ। र यहाँ C भनेको के रहेछ खास C1 प्लस C2 रहेछ। C1 र C2 को कम्बिनेसन भनेपछि पाथभित्र सब पाथहरू छ भने इभ्री सब पाथमा लाइन इन्टिग्रल निकालेर जोड्ने हो खास। त्यही भएर C1 मा छुट्टै लाइन इन्टिग्रल निकाल्न पर्यो, C2 मा छुट्टै लाइन इन्टिग्रल निकाल्न पर्यो र दुईटालाई अन्तमा जोड्न पर्यो। C1 मा छुट्टै लाइन इन्टिग्रल, C2 मा छुट्टै लाइन इन्टिग्रल निकालेर जोड्ने हो। त्यही भएर यहाँ C भित्र दुईटा सब पाथ छ नि होइन, त्यो कुरोलाई हामीले यहाँ पहिला त्यो कुरोलाई मेन्सन गर्नु पर्यो। हियर C कन्सिस्ट अफ कति 2 सब पाथ, एउटा छ C1 अर्को छ C2। अब अघि नै हामीले हेर्यौँ नि होइन, C1 पाथको इक्वेसन त हामीलाई नभई यसलाई C लाई पाथ भने मैले पाथ C कन्सिस्ट अफ 2 सब पाथ्स। यार पाथ C है, पाथ C कन्सिस्ट अफ 2 सब पाथ, एउटा C1 अर्को C2। ल भन त C1 को इक्वेसन y इक्वल टु 0 कहाँदेखि फ्रम 0 0 टु 2 0, यो त छँदैछ होइन, यहाँ आइहाल्यो है। अनि C2 को इक्वेसन यहाँ निकाल्नु है त। टू पोइन्ट फर्ममा आइहाल्छ नि, y माइनस y1 y2 माइनस y1 x2 माइनस x1 x माइनस x1। ल y इक्वल टु कति आयो 2x माइनस 4 आउँछ। ल y इक्वल टु 2,0 हुनुपर्ने होला नि। ए सरी फ्रम 2,0 देखि 3,2 सम्म आयो। ल अब यति काम त भइहाल्यो नि, इक्वेसन हामीले 2 पोइन्ट फर्मबाट त पत्ता लगाउन सकिहाल्छौँ होइन। दुईटा पोइन्ट वी क्यान फाइन्ड इक्वेसन इजिली भन्ने कुरा नि भयो। ल अब हामीलाई गर्न थालौँ त। यहाँ C अफ द dr भनेको C1 अफ द dr प्लस C2 अफ द dr हुनैपर्छ होइन त, किन भन्दा C सबै दुईटा छ इक्वल्स टु। ल अब C1 मा अब मैले फेरि भनेको थिएँ नि, यो एफ डट dr निकाल्ने भने त यहाँ यहाँ df लेख्यो, यहाँ के लेख्यो df लेख्यो भइहाल्छ है। 2x प्लस y dx प्लस 3y माइनस x dy सक्यो, प्लस C2 मा नि त्यही गरेर 2x प्लस y dx 3y माइनस x dy। ल यो स्टेप पछि अब इन्टिग्रेसन गर्न मिल्ने फर्ममा कसरी लैजाने भन्दा अब इक्वेसनलाई युज गर्न पर्यो त्यहाँ होइन। जस्तो कि यहाँनिर dx छ, dx भनेपछि इन्टिग्रेसन विथ रेस्पेक्ट टु एक्समा भयो, एक्समा भएपछि यो y को त इन्टिग्रेसन हुन्न, y लाई एक्समा लानलाई C1 को इक्वेसनतिर हामी जानु पर्यो। C1 को इक्वेसन हेर्दाखेरि त के छ, y 0 छ भनेपछि y लाई केही गर्ने परेन, y को भ्यालु कति भयो 0 भयो। यो dy पनि के भयो पुरै 0 भनेपछि यहाँ के बाँच्यो भन्दा 2x dx मात्रै बाँच्यो। ल अरू सबै 0 भएर गयो। ठिक छ नि यो त है। C1 लाई युज गर्दा y0 dy पनि 0। अब C1 लाई मा 2x dx छ भने चाहिँ अब लिमिट पनि x को मात्रै हाल्दै त हुन्छ नि होइन। C1 मा
एक्सको लिमिट भनेको यो कति छ 0 to 2 छ सकिहाल्यो ल C2 लाई पनि मैले सबैलाई एक्समा नै चाहिँ कन्भर्ट गर्नुहुन्छ है त ल 2x को 2x y भनेको 2x - 4 dx पनि ठिकै छ प्लस 3y भनेको y मल्टिप्लाई गरेर 3 मल्टिप्लाई गरेर 6x - 12 आयो x छ अनि dy भनेको के हुन्छ 2 dx भयो ल C2 लाई मैले सबैलाई केमा लाग्दिएँ एक्समा लाग्दिएँ C2 लाई C2 मा y मा कन्भर्ट गरे नि हुन्थ्यो है केही फरक पर्दैन ल अब C2 लाई पनि x मा कन्भर्ट गरेपछि त लिमिट x को मात्रै हेर्नु पर्यो नि अब x को लिमिट छाना त्यहाँ 2 to 3 हैन त 2 देखि कहाँसम्म 3 सम्म र सक्यो काम अब OX 12x 10x 14x सिम्प्लिफाई गर्दा यो आएन अब यसको इन्टिग्रेसन तिमीले गर्न सक्छौ है अब चाहिँ मैले इन्टिग्रेसनमै छोड्दै क्याल्कुलेटर युज तिमीले क्याल्कुलेटर युज गरेर इन्टिग्रेसन गर्दा नि हुन्छ क्याल्कुलेटरै युज गरेर इन्टिग्रेसन गर्छु भन्दा नि हुन्छ ल भन त यो कति आयो तिमीलाई पनि अलिअलि मैले गराउन खोजेको छु है बिजी यहाँ त्यही हेरी मात्रै रह्यो भने त अलि नबुझिएला फेरि अहिले हेरुन्जेल चाहिँ बुझे जस्तो हो नि होइन पछि फेरि सबै त बिर्सिने हुन्छ त्यही भएर तिमीले आफूले पनि कपीमा सरेर गर्दै जानु 11 मेरो 11 गुड ल ल यो क्वेसन पनि आएको छ इक्जाममा 5 मार्क्समा आएको छ यो आई भनेको फर्स्टको आई भने है 1 नम्बरको चाहिँ अघिको चाहिँ 1 कै भिआई होला ल अघिकोमा सबै दिएको थियो यहाँ चाहिँ कर्वको सीको चाहिँ इक्वेसन हामी आफैले पत्ता लगाउन पर्यो पछि सीको इक्वेसन र पोइन्टहरू चाहिँ अनिवार्य नै रहेछ भन्ने कुरा हामीले बुझिरहेको छौँ यहाँसम्म लाइन इन्टिग्रल निकाल्दाखेरि कहिलेकाहीँ सी पाथमा डिपेन्ड नगर्ने भयो भने चाहिँ सीको इक्वेसन हामीलाई यहाँ चाहिँदैन त्यो बेलामा पोइन्टहरू त जहिले पनि अनिवार्य नै भइहाल्यो ल यसलाई पनि मैले अब नेक्स्ट क्वेसनमा जाउँ ल यो पनि त्यही छ है यो दिया छ मैले फेरि सारिन तिमीले सार्न सक्छौ त्यो 2D मै छ डिआर मैले फेरि लेखिन तिमीलाई थाहा छ सी मैले एकपल्ट लेख्छु द कर्व बाउन्डेड बाई है बाउन्डेड बाई y स्क्वायर इक्वल टु एक्स एन्ड एक्स स्क्वायर इक्वल टु वाइ होला यति दिएको छ यसमा नि के सोध्यो सी अथवा डिआर वाट भन्नु अरे क्वेसन देखेपछि यति लेखेर त हामीले सक्छौँ त्यो y इक्वल टु रुट एक्स भनेको त एक्स इक्वल टु वाइ स्क्वायर कुरो चाहिँ सेम हो तर y इक्वल टु रुट एक्स चाहिँ थ्योरिटिकल्ली लेख्न त मिल्दैन है फेरि यो फङ्सन हुनुपर्ने भएको यो कारणले ल अब पहिलो स्टेप चाहिँ के हो फिगरको स्टेप होला सर त्यो सी द सेमिकोलन द कर्व के लेख्नु भयो बीडीडी बाउन्डेड लेखाएँ है मैले भाइ हस् ल तिमीले चाहिँ इक्जाममा पुरै लेख्ने हो
मैले चाहिँ अलिकति चाहिँ छोट्याइदिए मात्र हो। ल क्वेसन मैले सारेँ। अब फर्स्ट स्टेपमा स्टेप फर्स्टमा फिगर। ल यो तिमीलाई थाहा छ नि हैन? एउटा प्याराबोला y = 4x हुन्छ। यसको यस्तो हुन्छ हैन? एक्सिस चाहिँ सिमेट्रिकल हुन्छ। 0 यहाँ छ हैन? y² छ भने x एक्सिसले दुईटा इक्वल हाफमा यसलाई बाँड्छ। तर अर्को x = 4y भयो भने चाहिँ प्याराबोला कस्तो हुन्छ? यस्तो हुन्छ हैन? यसलाई चाहिँ x² छ भने चाहिँ y एक्सिसले यसलाई दुई हाफमा बाँड्छ। ल त्यही हो, यो दुईटै यसले दिएको के हो? प्याराबोला हो। यसले भनेको यो दुईटै के हो? त्यो प्याराबोला। ल भन y = x भन्ने प्याराबोला त कुन फर्ममा छ? यो फर्ममा भनेपछि यसरी आउने भयो। हैन, अर्को x² = y भन्ने प्याराबोला चाहिँ यसरी आउने भयो। ल यो कति भन्दा मैले यसरी अब x = y² लेखेँ यसलाई। यसलाई मैले के लेखेँ? यो एरो यसमा ला y = x² लेखेँ। यो पाथ यही हो। कहाँ काट्यो? 0 0 देखि यो दुईटालाई सल्भ गर्यो भने 1,1 पक्का पनि आउँछ यहाँ। ल यो बाटो गयो, यो बाटो आयो, पाथ यो है। हेर त दुईटा प्याराबोलाले बाउन्डेड गरेको पाथ भने त यहाँ हेर त मैले त्यो देखाएँ नि एरोले। अब यहाँ एरो किन यसरी देखाएन? हामीले जहिले पनि कहाँ जाने? एन्टी क्लकवाइजमा जाने है हामी। डिरेक्सन क्वेसनले डिरेक्सन मेन्सन गरेका छैन भने हामीले एन्टी क्लकवाइज डिरेक्सनमा जाने। ल यो के छ? यो क्लोज कर्भ त नि हैन? अझै के लेख्थ्यो भने यो क्लोज कर्भ। किनभने त्यो दुईटा कर्भले चाहिँ बाउन्डेड भयो। त त्यो के भयो भन्दा यो क्लोज कर्भ भयो। ल यो फिगरसम्म केही छ? नो सर। ओके, पहिलो स्टेप भयो नि त। ल सेकेन्ड स्टेपमा कुरा गर्ने के को? सबपाथको। पाथ C कन्सिस्ट अफ टु सबपाथ भनेर यहाँ पनि भन्न पर्यो नि। किनभने यसमा त यो C1 हुने भयो, यो C2 हुने भयो। किनकि C1 बाट गयो, C2 बाट फर्क्यो नि हो। त भनेपछि C भनेको त यहाँ के हो? C1 + C2 नै हो। ल C1 को इक्वेसन छ कति छ? y = x² छ। फ्रम कहाँदेखि? 0 0 देखि 1 1 सम्म। अनि C2 को इक्वेसन छ कति? x = y² छ। फ्रम यो चाहिँ कहाँदेखि छ? 1,1 देखि 0,0 सम्म छ। ल हेर यहाँ C डिरेक्सन लेख्छु म। C डिरेक्सन। ल हामीले डिरेक्सनलाई हेरेर एन्टी क्लकवाइज डिरेक्सनमा चाहिँ लाइन इन्टिग्रल चाहिँ निकालिरहेको छौँ। ल सक्यो हैन? अब के आयो? अब आयो यो क्याल्कुलेसन। C(f)(dr) भनेको के हो? C1(f)(dr) प्लस C2(f)(dr) त गर्न पर्छ नि हैन? ल अब C1 मा f(dr) भनेको फेरि एकचोटि लेख्न मिल्छ नि। अब त x - y सँग के आयो? dx आयो, प्लस x + y सँग कति आयो? dy आयो। C1 को सक्यो। प्लस C2 मा
एक्स माइनस वाई डिएक्स प्लस एक्स प्लस वाई डिवाई आयो। यो पनि भइहाल्यो है त ल। अब त C1 र C2 को इक्वेसनलाई युज गर्ने त होइन कि सबैलाई केमा लाने एक्समा कि सबैलाई वाइमा लाने हो। अब हेर C1 मा y इक्वल टु एक्स स्क्वायर छ भनेपछि y भन्दा x को पावर ठुलो छ हैन, डिग्री x को ठुलो छ। तल C2 मा चाहिँ y को डिग्री ठुलो छ। जुनको डिग्री ठुलो छ त्यसैमा कन्भर्ट गर्यो भने अलिकति इजी हुन्छ क्या। पावर होल नम्बर आउँछ, होल नम्बर आएपछि हामीलाई इन्टिग्रेसन गर्न पनि अलिकति इजी हुन्छ। त्यही भएर C1 मा मैले सबैलाई केमा लाने विचार गरेँ, एक्समा। एक्स वाई भने एक्स स्क्वायर गरियो C1 लाई, अनि डिवाई भने के हुन्छ 2x ds पनि भयो। यो काम भयो के को C1 को। अब C1 मा सबैलाई एक्समा लगाएपछि लिमिट पनि के को लेख्नु पर्यो भन्दा लिमिट अफ एक्स चाहियो। लिमिट अफ एक्स कति हुन्छ यहाँ 0 to 1 आएन। प्लस अब C2 मा सबैलाई केमा लाने वाइमा, किनकि वाई को डिग्री ठुलो होइन। म C2 लाई पनि एक्समै लान्छु भने नि हुन्छ है, केही फरक पर्दैन, जुनमा लगाए नि हुन्छ। अब एक्स को ठाउँमा मैले के लेखेँ वाई स्क्वायर लेखेँ, माइनस वाई को वाई भयो। डिएक्स भने के हुन्छ 2y डिवाई आयो, प्लस एक्स भनेको वाई स्क्वायर आयो प्लस वाई डिवाई। अब C2 को ठाउँमा के लेख्नु पर्यो, C2 लाई को ठाउँमा लिमिट अफ के चाहियो y चाहियो। y को लिमिट कति 1 to 0। ल अब x माइनस एक्स स्क्वायर अनि 2x स्क्वायर आयो हैन, 0 to 1। 2x स्क्वायरमा एक्स स्क्वायर घट्यो, एक्स स्क्वायर आयो नि त, प्लस 2x स्क्वायर हुन्छ मैले गर्दा 2x स्क्वायर आयो, x आयो प्लस एक्स स्क्वायर प्लस 2x क्यूब। यो डिएक्समा यति आयो त, प्लस 1 to 0 मा 2y स्क्वायरमा वाई स्क्वायर घट्यो, वाई स्क्वायर आयो, अनि माइनस 2y स्क्वायर आयो, अनि प्लस वाई आयो, डिवाई आयो। यो एक्स र वाई काट्यो, यो एक्स स्क्वायर वाई स्क्वायर पनि काट्यो। ल यो मात्रै इन्ट्रेस्ट गर है। अब ल डु नकाटिकन इन्टिग्रेसन गर्दा मैले काटे चाहिँ 0 to 1 एक्स छ, फेरि 1 to 0 पनि वाई छ क्या। एक्स आउनु र वाई आउनुमा त केही फरक पर्दैन नि हैन। यो कसरी काट्नु भयो, त्यो कसरी काट्नु भयो, त्यो पछाडी त dx र dy हुन्छ नि त। यो मैले काटेको बुझिएन भने इन्टिग्रेसनै गर्ने है। यो पढाएको थियो नि तिमीले, a to b f x dx लेख्नु र a to b f y dy लेख्नुमा त केही फरक छैन। अनि 0 to 1 x dx भन्नु र 0 to 1 y dy मा केही फरक हुन्न नि है, यसमा त केही फरक हुन्न। अनि के छ यहाँ 0 to 1 लाई हामीले के गर्न मिल्छ, माइनस गऱ्यो भने 1 to 0 y dy पनि गर्न मिल्छ। त्यही भएर त्यही मैले यो काटेको है। ल यो अलि पहिलाको फर्स्ट पार्टमा पढेको यो प्रोपर्टी हो हैन, त्यसलाई युज गरेर मैले काटे हो, भइहाल्यो। त्यो नकाटौँ त्यहाँ, यो प्रोपर्टीलाई युज गरेको। एक्स आउनु र वाई आउनुमा के फरक छ नि, के भयो एक्स को ठाउँमा एक्स वाई को ठाउँमा वाई आएछ, ठिक छ। 0 to 1 आछ, अर्को 1 to 0 आछ भने एउटा अर्को के भयो नेगेटिभ भएर काट्यो भनेको मैले। ल भन त यो कति आयो, नकाट ल, सर त्यही उनै गर, इन्टिग्रेसन गर्न खासै गाह्रो छैन, लिमिट त झन् एकदम इजी छ। आखिरमा काटिने कुरो अहिले लिमिट राखेपछि चाहिँ काटिहाल्छ फेरि। ल यसलाई नकाटौँ है त।
6 हो सर 6 एन्सर 6 चाहिँ हो 6 चाहिँ एन्सर होइन 3/2 हो कि जस्तो लाग्छ 2/3 सर चाहिँ आयो पुरो हो 2/3 आउँछ 2/3 चाहिँ हो त्यसो भए 2/3 नै होला ए हो 2/3 एन्सर आउँछ यो हिसाब त धेरै इम्पोर्टेन्ट है एकदम भेरी इम्पोर्टेन्ट एकपल्ट बीमा एन्ट्री गरेर यो पछाडि पनि यो 61 पछि पनि आइसक्यो त अघिको योभन्दा अगाडि गरेको क्वेसन पनि एक दुईपल्ट आछ यो तीनटा अहिले गरेको तीनटै क्वेसन जाँचको लागि इम्पोर्टेन्ट क्वेसन छ ल नेक्स्ट क्वेसनमा म जाउँ यसमा फरक के भयो दुईटा 0 र 1 भन्ने पोइन्ट मात्रै हामीले पत्ता लगाउनु पर्यो चाहिँ अरु कुरा त दिएकै छ दुईटा सब पाथको कुरो पनि आयो यसमा पछि मैले स्टेप लेखेको छु पहिलो स्टेपमा गिभन हैन पहिलो स्टेपमा यहाँनेरि लेख्दै हुन्छ बरु यो चाहिँ के हो गिभन हो सेकेन्ड स्टेपमा फिगर थर्ड स्टेपमा यदि सब पाथ छ भने सब पाथ फोर्थ स्टेपमा त डाइरेक्ट क्याल्कुलेसन गाह्रो कहाँनिर छ नि यो स्टेप मात्रै त हो नि अलिकति गाह्रो है नि त यो स्टेप सबैलाई एक्समा सबैलाई यसलाई एक्समा लगाएर सबैलाई यसमा सबैलाई केमा लाग्यो वाइमा लाग्यो एक्समा ल्याएर लिमिट पनि के को राख्यो एक्सको मात्रै यहाँ लिमिट पनि वाइको मात्रै राख्यो र यो तीनटा हिसाब चाहिँ के को हो 2D को छ भेक्टर कहाँ छ 2D मा कहाँ छ यो भन्दा यो प्लेनमा छ अब अर्को एउटा हिसाब गरौँ यो 3D को मैले लेखेको यहाँ लाइन इन्टिग्रल इन 3D भनेको छ यहाँ लाइन इन्टिग्रल इन 3D भयो चाहिँ ल हेर यहाँ ए सबभन्दा पहिला के चाहियो गिभन है त ल एफ मैले सारिन है छ त्यही केमा छ 3D मा छ डीआर मैले लेखिन यहाँ बरु आइडीएक्स प्लस जेडीवाई प्लस केडीजेड पनि यहाँ चाहियो के पनि यहाँ चाहिँ अनिवार्य चाहियो सी भनेको चाहिँ के छ स्ट्रेट लाइन भने सी भने के रहेछ स्ट्रेट लाइन रहेछ फ्रम कहाँदेखि 0 0 0 देखि 2 1 3 सम्म ल यति कुरा दियो अनि सोधेको कुरो के सी अफ डीआर सोध्यो ल पहिला अर्को चाहियो अब फिगर त यहाँ अब फिगर बनाउन अलिकति हामीलाई 3D मा बनाउने हो त्यही भएर यो पोइन्ट मात्रै दिएँ भने 0 0 0 देखि कहाँसम्म छ 2 1 3 सम्म छ यसैलाई सी भनिन्छ होला पाथ पनि कुन भन्ने कुरा थाहा भयो तर पाथको इक्वेसन कसरी निकाल्न त्यो सकिएला यो 3D मा इक्वेसन स्ट्रेट लाइन पत्ता लगाउन हामीले सक्छौँ र छ केही यो फर्मुला छ इक्वेसन स्ट्रेट लाइन निकाल्ने कुनै फर्मुला छ 2D मा भएको थियो हैन 2 पोइन्ट फर्म थियो हैन 3D मा 2 पोइन्ट फर्मबाट इक्वेसन पत्ता लगाउन हामीले सक्छौँ कतै पढेको जस्तो लाग्छ सक्दैनौ भन्दै ल ठीक छ कोहीले त त्यही सक्छ कि ल 3D मा भोल्युम मात्र आउँछ हैन र सर
3D मा भोल्युम आउँछ भने कि यो त यो स्ट्रेट लाइन कहाँ छ भन्दा स्पेसमा क्या हैन। तिमीले एउटा यो लट्ठीलाई हैन, लट्ठीलाई तिमीले खुट्टाले टेकेको भुइँमा राख्यौ भने त्यो चाहिँ लाइन इन 2D भयो। त्यो लट्ठीलाई तिमीले भुइँभन्दा माथि उचाल्यौ भने त्यो लाइन इन कहाँ हुन्छ 3D मा हुन्छ। त्यो स्ट्रेट लाइन 2D मा नि हुन्छ, यो 3D मा नि हुन्छ नि। 3D मा स्ट्रेट लाइन भन्ने कहीँ पढेको छैनौ है। 3D मा स्ट्रेट लाइन कहीँ छ यो पढेको? छ जस्तो लाग्यो सर। बल्ल छ जस्तो लाग्यो भन्दै चाहिँ ल कहाँ चाहिँ तिमीले यो पढ्यौ होला त? ल भन त, मलाई त पढेको छैन जस्तो लाग्यो त। ल त्यत्रो सेकेन्ड पार्टमा 3 डाइमेन्सनल ज्योमेट्री भन्नेमा स्ट्रेट लाइन भनेर त्यत्रो पढेको होइन र? ल 3 डाइमेन्सनल ज्योमेट्रीमा स्ट्रेट लाइन पढ्यो, स्फियर पढ्यो, कोन र चाहिँ सिलिन्डर पढ्यो नि हैन। त्यो स्ट्रेट लाइन त हो नि। स्ट्रेट लाइन कहाँ भन्दा यो 3D मा। त्यसको यो फर्मुला चाहिँ x - x1 अपन x2 - x1 इक्वल्स टु y - yn अपन y2 - y1 z - z1 अपन z2 - z1। 2.2टा पोइन्टबाट इक्वेसन निकाल्ने यो फर्मुला छैन र भने? अब चाहिँ हो ल छ त भने यसलाई कुन फर्म यो भन्छ रे? कुन फर्ममा भन्छ यसलाई? 2 पोइन्ट फर्म सिमेट्रिकल फर्म भन्छ क्या त्यहाँ हैन र? स्ट्रेट लाइन यो इक्वेसन चाहिँ 2 पोइन्टबाट आयो, तर यसको नाम चाहिँ के हो? कहीँ सिमेट्रिकल फर्म त हो नि। यो त यो के अरे सिंगल इक्वेसनको फर्ममा छैन क्या यो चाहिँ। यो या त 3टा इक्वेसन छ यहाँ। ल यो फर्ममा एन्सर यो फर्मुला यो हामीलाई चाहियो। ल भन अब सी को इक्वेसन के हुन्छ त भन त? x - x1 कति छ? 0। यसलाई 1 0, यसलाई 2 मान ल। x1 y1 z1 x2 z2 जी अनि x2 भनेर 2 - 0 y - y1 y2 - y1 z - z1 z2 - z1। यस्तो पो आयो सी। कति आयो सी? x/2 इक्वल टु y/1 इक्वल टु z/3 आयो इक्वेसन ल्याएर। सीको इक्वेसन आयो। यसलाई टी मान्ने हो त अब यसलाई प्यारामेट्रिक फर्ममा कन्भर्ट गर्नु। सी कति आयो? x भनेको 2t, y भनेको t, z भनेको 3t आयो। यसलाई भन्छ के? प्यारामेट्रिक फर्ममा कन्भर्ट गरेको भन्छ। यो इक्वेसन र यो इक्वेसनमा केही फरक छैन है। यो र यसमा केही फरक छैन। यो टी भन्ने नयाँ प्यारामिटरलाई इन्ट्रोड्युस गराएको मात्रै हो। ल अब हामीले के गर्यौं निर्णय भन्दाखेरि x y z सबैलाई टीमा कन्भर्ट गर्ने निर्णय गर्यौं। x y z गएपछि dx dy dz पनि dt को फर्ममा कन्भर्ट भइहाल्छ। अब एउटा के छ हामीलाई समस्या भन्दाखेरि हामीलाई t को लिमिट यो चाहिन्छ नि अब हैन। t भेराइज फ्रम कहाँदेखि कहाँसम्म जान्छ होला? t इक्वल टु कहाँदेखि कहाँसम्म जान्छ त्यो कुरा यहाँ हामीलाई चाहियो। ल t को भ्यालु कहाँदेखि कहाँसम्म जान्छ त्यो निकाल्नलाई केही पनि गाह्रो छैन। कहाँदेखि भने 0 0 0 यो पोइन्टदेखि कहाँ छ? 2 1 3 मा छ। एउटा x इक्वल टु कतिले? 2t ले। ल यहाँ यो x को भ्यालु यो 0 हाल्दा t को भ्यालु चाहिँ कति आयो? x को भ्यालु 0 हाल्दा t को भ्यालु पनि कति आयो? 0 आयो। अनि x को भ्यालु यो हाल्दा 2 अब x को भ्यालु 2 हाल्दा t को भ्यालु कति आयो? 1 आयो। तिमीले y इक्वल टु t बाट गरे नि हुन्छ है, z इक्वल टु 3t बाट जुनबाट गरे नि हुन्छ।
यो लिमिट x को y को z को यो तलको नि 2x को 1y को 3 चाहिँ z को जुनबाट राखे नि हुन्छ आउने कति हो 0 to 1 हो यो t को लिमिट 0 to 1 आएको कतिले बुझ्यो कतिले बुझेन ल भन ल यति कुरा बुझेपछि काम सकियो t को लिमिट 0 to 1 के कसरी आयो भन्ने कुरा थाहा भयो भयो सर गुड ल गुड अब त सकिहाल्यो कुरो अब केमा जाउँ क्याल्कुलेसनमा एफ र डिआर निकाल्यो भने के गयो आई को ठाउँमा के लेख्ने डिएक्स जे को ठाउँमा के लेख्ने डिवाई के को ठाउँमा डिजेड लेख्ने यति त काम हैन ल अब यसलाई मैले सबैलाई एक्स सबैलाई एक्स लगाए सबैलाई वाइमा चेन्ज गरेर हामी नलागौँ अब सबैलाई केमा लगिदिने टी र डिटीमा 3 को 3 एक्स स्क्वायर भनेको एक्स भनेको 2t 4t स्क्वायर आयो इन्टु डिएक्स भनेको के हुन्छ डिएक्स इक्वल टु 2 डिटी पनि आयो प्लस 2x भनेको कति 2t जेड भनेको कति 3t माइनस वाइ भनेको कति t अनि डिवाई भनेको कति हुन्छ डिटी नै हुन्छ प्लस जेड भनेको कति 3t अनि डिजेड भनेको कति 3 डिटी ल हेरे अब त लिमिट पनि 0 to 1 हाल्दाखेरि हुन्छ नि ल हेर त कस्तो इजी भयो 4 दुना 8 तिया 24 टी स्क्वायर आयो ठीक छ प्लस 2 दुना 4 तिया 12 टी स्क्वायर माइनस टी आयो प्लस 90 आयो यसलाई सिम्प्लिफाई गरेर इन्टिग्रेसन गर्न हेर त झन् पो इजी भयो त हैन त कुनमा लाने भन्ने कुराको कुनै समस्या भए सबैलाई कहाँ लगियो टीमा लगियो हेर त सबैलाई टीमा लगियो ल सबैलाई हामीले टीमा लग्यौं ठीक छ है यो अब यु क्यान डु है मैले यहाँ डु लेख्दै ल नम्बर आई को हिसाब भयो है अब कसैलाई यो लाग्ला मलाई टी को लिमिट निकाल्न गाह्रो लाग्यो किन टीमा लाने म XYZ बाटै गर्छु भने नि हुन्छ है फेरि XYZ बाटै गर्छु भने पनि हुन्छ त्यसको लागि मैले यहाँ ठाउँ राखेको छु अल्टरनेट मेथड भनेर है यो चाहिँ के हो not changing into parametric मा चेन्ज नगरिकन यहाँको सबै कुरा सेम है यता कुरा सबै सेम यहाँ सी लेखा चाहिँ हामीले x minus 0 upon 2 minus 0 y minus 0 upon 1 minus 0 z minus 0 upon 3 minus 0 छ सी को इक्वेसन कति आयो x by 2 y by 1 z by 3 आयो ल यतिको यसलाई टी मा कन्भर्ट नगरौँ है त ल अब के आयो यहाँ CF र DR
सी अफ डट डिआरको भ्यालु कति आछ भन्दाखेरि 3x² dx प्लस 2xz माइनस y dy प्लस z dz छ। अब यसमा त हेर त पोइन्ट त हाम्रो 0 देखि 213 सम्म छ। यसै c को 2c बाट xyz कै लिमिट छँदैछ। अब यसमा हेर, यसमा 3x² dx मा केही समस्या छैन, किन सबै केमा छ, x मा छ। हेरे यहाँ प्लस अर्को यहाँनिर हेरे z dz मा नि केही समस्या छैन। यसको त इन्टिग्रेसन हुनेमा केही समस्या भएन। अब लिमिट भन्ने कुरो यहाँ लिमिट अफ के चाहियो, x को लिमिट कति छ यहाँ 0 to 1 सरी 0 to 2 आयो यसको लिमिट। अनि यहाँ चाहियो लिमिट अफ z चाहियो, कति छ z को लिमिट 0 to 3। अब यसलाई यहाँ के छ dy भए त सबैलाई y मा चेन्ज गर्न यो पर्यो नि हैन। सबैलाई y मा चेन्ज गर्दा यहाँ के हुन्छ हेर त 2x को ठाउँमा के हुन्छ, यति मात्रै हेर त ल 2y। यसमा त x भनेको 2y गुड। z भन्ने निकाल्न यही z इज कति आयो 3y आयो माइनस y dy ल्यायो अरे हैन त। भनेपछि यो अब यहाँ y को लिमिट हाल त कति हुन्छ 0 to 1 गर्ने हो। ल सक्यो त काम हैन त। 0 to 2 मा 3x² dx इन्टिग्रेसन हुन्छ, 0 to 1 y को लिमिटमा 3 गुणा 6 12y² माइनस y हुन्छ, यसको इन्टिग्रेसन पनि हुन्छ, प्लस 0 to 3 मा पनि इन्टिग्रेसन मजाले हुन्छ। ल अब त मजाले इन्टिग्रेसन गर्न हामीले सक्छौँ। भनेपछि यो चाहिँ टीमा कन्भर्ट नगरिकन गर्छु भने नि हुन्छ भन्न खोजेँ मैले। टीमा कन्भर्ट गरेको चाहिँ कुनै त्यो क्वेसनहरू चाहिँ हैन टीकै फर्ममा सी दिएको हुन्छ क्या। टीकै फर्ममा सी दिएको छ भने त त्यो अनुसार हामीले त्यो पनि हिसाब गर्न सक्छौँ भनेर मैले यो कहिलेकाहीँ सी नै तिमीलाई यो फर्ममा दिएको हुनसक्छ। सी नै x इक्वल टु टी y टी z फ्रम t इक्वल टु 0 to 1 भनेर दियो भने त हामीले केही गर्न परेन, एकैचोटि x y z सबैलाई टीमा कन्भर्ट गरेर गर्ने। ल यसमा केही छ त यो प्रब्लम केही छैन। फर्स्ट नम्बरको मैले दुई किसिमले गर्दै, एउटा प्यारामेट्रिक फर्ममा कन्भर्ट गरेर सबैलाई टीमा कन्भर्ट गरेँ, त्यसको लागि मैले टीको लिमिट पनि निकाल्न पर्यो। तर त्यो भन्दा यो सजिलो रहेछ कि टीमा कन्भर्ट गर्न पनि परेन अनि टीको लिमिट निकाल्न पनि त्यही परेन। ल यो मैले फुल हिसाब नगरे भनेर तिमीहरू चाहिँ रिसाएको त छैन होला है। फुल हिसाब त त्यति इन्टिग्रेसन त गर्न तिमीलाई पक्का पनि आउँछ है। ल म यही 9 को सेकेन्ड नम्बरमा जाउँ है त। अब ल यो सेकेन्ड नम्बरमा छ। सेकेन्ड नम्बरमा चाहिँ के छ लिमिट अफ x दिएछ। लिमिट अफ x गिभन यति गर्न ध्यान आयो तिमीलाई x को लिमिट दिएको छ भने सबैलाई x मा चेन्ज गर्यो भने सजिलो हुन्छ। f त्यही माथिकै हो, dr पनि माथिकै हो, c चाहिँ यहाँ फरक छ। c चाहिँ कति भनेको छ x² इक्वल टु 4y अनि 3x³ इक्वल टु 8z फ्रम कहाँदेखि कहाँसम्म 0 देखि 2 सम्म। ल हेर अब यहाँ फिगर मैले बनाइन के हो भन्ने नै थाहा छैन हैन। ल यसलाई मैले फिगर बनाउँ। एउटा त यो प्याराबोला हो, एउटा चाहिँ के हो अहिलेकै त्यो नम्बर सुरुमा गरेको यो कर्भ हो, त्यो सिमेट्रिकल एबाउट ओरिजिन हो नि कर्भ यो चाहिँ। ल त्यो अहिले हामीलाई चाहिएन खासै, किनभने यो त कर्भ मात्रै बनाएर भने यो त 3D मै हुने हो क्या यो चाहिँ। कुन कता काटिन्छ भन्नेसँग केही मतलब भएन यसमा। ल अब सी अफ डिआर भनेको त कति आयो त्यही आयो नि त, c 3x² dx प्लस
2xz माइनस y dy प्लस z dz यो त छँदैछ। ल यहाँ के ध्यानमा दिनु, यसमा केही समस्या छैन। यो किनभने लिमिटै हामीलाई 0 to 2 भनेर के को लिमिट दिएको छ, x को, सबैलाई x मा कन्भर्ट गर्नै पर्यो। अब हेर त यो लिमिटबाट गर्ने सबैलाई हामीले x मा कन्भर्ट गर्नै पर्यो। अब 2x को 2x ठीक छ, z भनेको चाहिँ त्यो कति हुन्छ यहाँबाट निकाल्ने z, यसलाई फेरि गर्ने y भनेको कति हुन्छ 1/4 x स्क्वायर हुन्छ, अनि z भनेको कति हुन्छ 3/8 x क्यूब हुन्छ। ल फ्रम x इक्वल टु 0 to 2 छ, पनि ठिक छ। यसबाट dy निकाल्न सकिन्छ, यसबाट dz निकाल्न सकिन्छ है। अब 2x z भनेको कति 3/8 x क्यूब ठिक छ, माइनस y भनेको कति 1/4 x स्क्वायर, अनि dy भनेको के हुन्छ यहाँ 1/4 x स्क्वायर को 2x dx आउँछ। ल 1/4 2x dx आयो, प्लस z भनेको कति छ 3/8 x क्यूब, dz भनेको कति हुन्छ 3/8 3x स्क्वायर dx आयो, सबै गयो यसमा। ल हेर यतिबाट त कुरा बुझ्यो, 3/8 इन्टु 3x स्क्वायर आउँछ, यो dx आउँछ। ल हेर त अब तिमीलाई लिमिट x को दिएको कारणले हामीले यति काम गर्न पर्यो। ल कुरो राम्रोसँग बुझ्यो होला। x लाई भने सबैलाई x मा लाने, तिमीले y लाई र z लाई x मा लाने होइन। म प्यारामेट्रिकबाट गर्छु भने पनि तिम्रो इच्छा, तिमीले c लाई यसरी x को ठाउँमा t मा, y को ठाउँमा कति हुन्छ 1/4 t स्क्वायर हुन्छ, z को ठाउँमा कति हुन्छ 3/8 t क्यूब हुन्छ हैन। अनि t फ्रम कहाँदेखि आउँछ t इक्वल टु 0 to 2 नै हुन्छ, किन भन्दा x इक्वल टु t छ नि हैन, त्यही भएर जे हो यसको लिमिट t को लिमिट पनि त्यही हुन्छ। यसरी तिमीले प्यारामेट्रिक फर्ममा कन्भर्ट गरेर। सर प्यारामेट्रिकको फेरि भनिदिनु न यसको। यहाँ y पनि x मा छ, z पनि x मा छ हैन, त्यही भएर मैले x इक्वल टु t राख्दिएँ हैन त। x t राखेपछि y इक्वल टु 1/4 x स्क्वायर भने कति आयो 1/4 t स्क्वायर आयो, अनि z भनेको 3/8 x क्यूब भने t क्यूब आयो। अनि x इक्वल t छ भनेपछि जे छ x को लिमिट t को लिमिट पनि त्यही हो नि, t इक्वल टु 0 to 2 नै भयो। अथवा यसलाई यसमा तिमीले म t मा नलैकन y को लिमिट निकालेर गर्छु, यसलाई z को लिमिट निकालेर गर्छु भने नि हुन्छ। यो लिमिट अफ x बाट लिमिट अफ y निकाल्न मिल्छ, लिमिट अफ z निकाल्न नि मिल्छ नि। यहाँ x को लिमिट हाल्दै गयो भने आइहाल्छ y, यहाँ x को लिमिट हाल्दै गयो नि z आइहाल्छ। ल यो पनि इम्पोर्टेन्ट हिसाब है। अब भने मैले यो प्यारामेट्रिक फर्मवाला हिसाब गरिदिएँ, कुनै कन्फ्युजन छैन होला यसमा। मैले सबैलाई केमा लाने x मा लाने भनेपछि कुरो बुझिहाल्यो, किनकि दिएकै के छ लिमिट x को दिएको छ। होइन म t बाट गर्छु भने पनि तिम्रो इच्छा, x र z लाई सबैलाई t मा कन्भर्ट गरेर हामीले गर्न सक्छौँ। ल म नेक्स्ट क्वेसनमा गएँ है त। म भनेपछि मैले 3D को पनि 3D मा पनि लाइन इन्टिग्रल कसरी निकाल्ने भन्ने कुरा मैले यहाँ देखाएँ। 3D मा लाइन इन्टिग्रल कसरी निकाल्ने भन्ने कुरा मैले देखाएँ। ल सर एकछिन देखाइदिनु न। सर भयो। हाम्रो टाइम 12:40 देखि 1 कतिसम्म 30 सम्म 31 देखि 2:20 सम्म हैन टाइम।
2-10 हो सर 2-20 सम्म हो सर 2-10 हो सर 10 मात्र हो ए देखि 2-10 2-20 रहेछ सर 2-10 रहेछ यहाँ हाम्रो मधु सरले पठाउनु भएको यो रुटिनमा 12:40 टु गरौँ है हजुर आज एउटा लास्ट क्वेसन गरौँ है सर ए त्यसपछि नगरौँ हैन नगरौँ न तिमीहरूको त्यसपछि पनि छ र यो क्लास छ र हैन छैन आजको लागि यति भन्नु खोजेको के सर हस् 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 ल म पनि यही हिसाब मैले 3 पटक हो आज कि एउटै गराएको छु मलाई पनि वाक्क लागिसक्यो त यही हिसाब हो बिहान एउटालाई गरेँ अघि तिमीहरूभन्दा अगाडि त्यही सिभिललाई गरेँ अहिले तिमीलाई हो ल तिमीहरूलाई र सिभिललाई कम्बाइन गरेर पढाउनु भए नि हुन्थ्यो बरु हप्तामा त्यस्तो गर्दा सरलाई नै अल्छी लाग्दैन ल त्यस्तो मिल्छ मिलिहाल्छ अर्को क्लासबाट त्यस्तै गर्नुपर्छ चिलो हुन्थ्यो नि सर होइन बरु बिस्तारै पढौँ हप्ताको 2 दिने पढौँ होइन हप्ताको 2 दिन कुन दिन खाली छ अब त्यो चाहिँ मलाई थाहा हुन्न फेरि होइन यफ दियो हेर YZJ प्लस Y cos YZ कसमा चाहिँ YZ आएको छ है यो 3D भेक्टर छ DR यो लेख्न तिमीले सक्छौ मैले लेख्दिनँ अनि C चाहिँ हेर यहाँ C भनेको चाहिँ के छ पाथ मात्र भनेको छ क्या स्ट्रेट लाइन पनि भनेको छैन केही पनि भनेको छैन C भनेको यसलाई के भन्छ एनी पाथ भन्छ एनी पाथ फ्रम 0, 0, 1 देखि 1 π/2 सम्म यो हिसाब चाहिँ एनी पाथवाला हो के निकाल भनेको छ टोटल ओक्डन भने के निकाल्यो भने CF डट DR निकाल्यो भने यसमा कुनै समस्या छैन जियो हेर त एनी पाथ भनेपछि यसको इक्वेसन निकाल्न हामीले सकेनौँ के हो भनेरै भने हैन अघि पो स्ट्रेट लाइन भनेको थियो यहाँ हैन हाम्रो अघिको यो हिसाबमा पो यहाँ स्ट्रेट लाइन फ्रम यति यति भनेको थियो र स्ट्रेट लाइन इक्वेसन निकाल्यौँ त अब यो हिसाबमा त केही पनि भनेको छैन पाथ मात्रै भनेको त्यो भएर एनी पाथ भनेपछि यो त इन पोइन्टमा मात्रै डिपेन्ड गर्दछ कि यहाँ छ 0, 0, 1 यहाँ छ कति भन्दा 1 π/2 छ यो कुन पाथ भन्ने कुरा केही थाहा छैन हामीलाई कुन पाथ ल त्यही भएर इन पोइन्टबाट मात्रै गर्ने अब यसको लागि त के हुनुपर्छ एफ डट डिआर पर्फेक्ट डिफरेन्सियल हुनैपर्छ है भनेको डिएफको फर्ममा जानुपर्छ किनभने अहिले सब अहिले एक्सलाई वाइमा चेन्ज गर्ने अथवा जेडलाई एक्समा चेन्ज गर्ने भन्ने त यहाँ इक्वेसनै हुन्न त्यही भएर हामीले त एकैचोटि इन्टिग्रेसन गर्नुपर्छ डी हटाएर एकैचोटि किनकि लिमिट त हामीसँग एक्सको पनि छ वाइको पनि छ जेडको पनि छ नि होइन यो लिमिट त यसको लिमिट वाइको लिमिट छ यसको लिमिट वाइको लिमिट जेडको लिमिट छ त्यही भएर यो एक्स वाइ जेड आएर त केही फरक पर्दैन यसलाई एकैचोटि इन्टिग्रेसन गरेर हटाउनु डीलाई हटाएर गर्नुपर्छ त्यो भनेको पर्फेक्ट डिफरेन्सियलमा कन्भर्ट गरेर गर्नु पर्यो नाउ सीएफ डिआर निकालौँ के हुन्छ सी ल 2x y z स्क्वायर कति आयो dx प्लस x स्क्वायर z स्क्वायर प्लस z cos yz dy प्लस
2x स्क्वायर yz प्लस y cos yz dz। अब यसलाई हामीले यहाँ हेर त dx मा इन्टिग्रेसन गर्नु छ, y छ यहाँ z छ, y र z लाई x मा कन्भर्ट गर्नलाई c को इक्वेसन हामीलाई थाहा छैन। c को इक्वेसन हामीलाई थाहा छैन, त्यही भएर अब हामीले यसलाई पर्फेक्ट डिफरेन्शियल कुन कुनमा छ भनेर हेर्न पर्यो। ल पहिला यो टर्म हेर्ने के पर्फेक्ट कुन छ थाहा पाउनलाई d लेख्ने। हेर त यहाँ dx भनेपछि के को रेस्पेक्टमा डेरिभेटिभ भएको यो x मा डेरिभेटिभ हुँदा यो y र z स्क्वायर त जस्ता तस्तै आउँछ हैन। अब यहाँ 2x छ भनेपछि त पहिला के थियो होला, यहाँ पहिला x स्क्वायर थियो होला, अनि यो yz त यतिकै बस्यो नि हैन। ल यसको डेरिभेटिभ गरेर एकपल्ट हेरौँ त। x स्क्वायर yz लाई छोडियो, सरी yz स्क्वायरलाई छोडियो, अनि x स्क्वायर को डेरिभेटिभ के हुन्छ 2x dx हुन्छ प्लस अब x स्क्वायर र z स्क्वायरलाई छोडियो, अनि y को डेरिभेटिभ कति आयो 1 आयो इन्टु dy आयो प्लस x स्क्वायर y लाई छोडियो, z स्क्वायर को डेरिभेटिभ के हुन्छ 2z dz। यो टर्म छ कि छैन, यो टर्म छ, यो टर्म x स्क्वायर z स्क्वायर dy पनि छ, 2x स्क्वायर yz dz पनि छ हैन त। ल यो तीनटालाई एक ठाउँ ल्याएर राख्यो नि d मा ठ्याक्कै कन्भर्ट भयो, 2x yz स्क्वायर dx प्लस x स्क्वायर z स्क्वायर dy प्लस 2x स्क्वायर yz dz लगाएर यतिलाई मैले यहाँ राख्ने है त। ल प्लस ल अर्कोबाट गरेँ मैले। यो c भनेको यसले हुन्छ है 0, किनभने पाथको इक्वेसन हामीसँग छैन हैन। यस्तो हैन 0 0 1 देखि कहाँसम्म 1 पाइको 2 सम्म भनेर यसरी लेख्ने पनि 0 0 1 देखि 1 पाइको 2 सम्म। अब कुन कुन टर्म छ बाँकी, एउटा टर्म यहाँ छ, अर्को टर्म यहाँ छ। ल दुईटामा cos yz के छ भन्दा चाहिँ cos yz के छ कमन छ। अब बाँकी यहाँ z dy बाँकी रह्यो प्लस y dz बाँकी रह्यो। ल यति भयो। अब हेर त यसलाई फेरि 0 0 1 देखि कहाँसम्म 1 पाइको 2 सम्म छ हैन। यसलाई के लेख्न पायो d x स्क्वायर y z स्क्वायर लेख्न पाइन्छ हैन। सबैले यो सक्यो प्लस यसलाई पनि लेख त 0 0 1 छ, अनि यो 1 पाइको 2 छ। यसलाई d कति पाइन्छ हेर त cos yz यो भने चाहिँ कति हो d dyz हो के। cos yz dyz को त इन्टिग्रेसन हुन्छ नि हैन। इन्टिग्रेसन गर्दाखेरि के आउँछ sin yz भनेपछि d sin yz को भ्यालु ठ्याक्कै आउँछ त्यही। हेर मैले यसलाई इन्टिग्रेसन, यसको इन्टिग्रेसन के आउँछ sin yz, त्यही भएर d sin yz गर्दा d sin yz गर्दा sin yz को डेरिभेटिभ cos yz, अनि dyz भनेको कति आयो z dy प्लस yz आयो। ल यति कुरा बुझेको हो भने अब केही पनि गाह्रो छैन। अब यो d भन्ने टर्म त हट्यो नि, x स्क्वायर y z स्क्वायरमा यो लिमिट यहाँ लेखेर 0 0 1 देखि 1 पाइको 2 सम्म प्लस sin yz पनि त्यही है 0 0 1 देखि 1 पाइको 2 सम्म। ल हेर यहाँ x को ठाउँमा 1 हाल्ने, y को ठाउँमा पाइ 2 हाल्ने, z को ठाउँमा हाल्ने त 2 हैन। अब ल लिमिट हाल त, x को ठाउँमा 1 1 1 स्क्वायर 1, y को ठाउँमा कति हाल्यो पाइ 2 इन्टु z स्क्वायर ठाउँमा 2 स्क्वायर 4 आयो पाइ 4 है यो। अनि माइनस x को ठाउँमा 0 हाल्ने बित्तिकै 0 भयो, यो पार्ट सक्यो प्लस यहाँ sin y को ठाउँमा त पाइ 2
अनि y को ठाउँमा कति π/4 z को ठाउँमा 2 राख्दा कति आयो sin π/2 मात्रै आयो माइनस अनि तलको लिमिट हाल्दा sin x छैन y 0 हाल्दा त sin 0 भने कति आयो 0 आयो ल यो π+1 आन्सर आयो ल कति कुरो बुझ्यो ल भन मैले d को फर्ममा कसरी कन्भर्ट गरेँ भनेर देखाइदिएँ यसलाई यो d को फर्ममा जानेलाई नै हामीले के भन्छौँ पर्फेक्ट डिफरेन्स यो भनेको के रहेछ लाइन इन्टेग्रल इन्डिपेन्डेन्ट अफ पाथ यो डी को निकालेर एकचोटि बताइदिनु न के निकालेको भाइ डी डी कुनमा छ भनेर थाहा पाउनलाई ल 2xyz छ अरे पहिलो टर्ममा के छ 2xyz² यस्तो छ नि त यसलाई के गर्नु पर्यो डी भनेको कति गर्नु पर्यो yz² लाई छोड्नु पर्यो अनि 2x ds को के गर्नु पर्यो इन्डेक्स गर्नु पर्यो के और अर्को x² z² dy छ भनेपछि x² z² लाई छोड्नु पर्यो इन्टिग्रेसन अफ dy गर्नु पर्यो आयो वा और तिमीले डी को फर्म गर्दै आयो और तिमीले अन्तिमबाट गर्दाखेरि हुन्छ कति छ 2x² yz छ 2x² yz छ dz भनेपछि 2x² लाई तिमीले छोड्यौ हैन छोड्यौ अनि इन्टिग्रेसन अफ z dz गर्नु पर्यो कति आयो d 2x² yz को z²/2 आयो d हैन 2 2 काट्यो आखिरमा कति आयो d x² yz² आयो त जुनबाट तिमीले गर्दा नि हुन्छ भनेपछि dx छ भने x भएको टर्मलाई इन्टिग्रेसन गर्दिने हो क्या त्यहाँ अनि d तिमीले तीनटा मध्ये कुनै एउटाबाट गर्दै हुन्छ ल अर्को भने त यो cos yz हैन अनि dyz छ भने त यसलाई त d sin yz लेख्न हामीले सक्छौ नि हैन sin yz को डेरिभेटिभ के आउँछ cos yz अनि फेरि yz को dyz आयो ल ठीक छ नि हैन यो ठीक भयो सर ल भनेपछि मैले आजलाई छोड्दा भयो है भयो सर तिमीहरूले यो क्लास पढ्यो 12:40 बाट पढ्यो हैन यो भन्दा अगाडिको खाली थियो थिएन सर ए छैन सर नन स्टप क्लास 11:10 ए ल ठिकै छ ल